तपाईँले गर्नु भएन सर, तपाईँले गर्नु भएन। लास्ट तपाईँले भेट्नु भयो, हामीले त किटानी जारी गरेको मान्छे ल्याउनु भएको छ। लास्ट तपाईँहरूले भेट्नु भयो, पब्लिकले गरेको हो सर। पछि तपाईँले लगेर पकाउनु भयो सर, हामीलाई विश्वास छैन। अर्को कुरा, प्रहरीको कारणले गर्दा ऊ सफल भयो। 8 बजे बच्चा हराएर 10 बजे त प्रहरीको दैलोमा गएको छ। यो हाइवे हो के सर, यो पिकट गाउँ होइन सर, यो जङ्गलमा भेटेको छैन सर लास, आज यहीँ भेटेको छ कि सर। घर त्यहाँ छ 200 मिटरमा लास भेट्यो 3 दिनपछि के सर। कस्तो इन्भेस्टिगेसन हो तपाईँको? अनि तपाईँले त्योभन्दा बाहिरको ल्याएको भए हामीले पत्याउँथ्यौँ। हामीले जसलाई किटानी जारी गर्यो त्यही सार्वजनिक गर्नुभयो सर। किन 3 दिन लाग्यो? हामीलाई विश्वास हुनु पर्यो। बिल्कुल प्रहरी चुकेको छ सर। म भन्छु सुने सर, उहाँहरूलाई प्रमुखहरूलाई राखेर उहाँहरूलाई के गर्ने गर्नुहोस् न भाइ। पुणे हामी मर्नु तयार हुन्छौँ, हामी सुरक्षित छैनौँ। 3 वर्षदेखि 80 वर्षको बुढीको ग्यारेन्टी दिनुहोस्। यो एरिया हो, हामी यहाँ मर्निङ वाक हिँड्छौँ, इभिनिङ वाक हिँड्छौँ। यो क्राइम हुने एरिया, हाम्रो ग्यारेन्टीको प्रत्याभूति कसले गरिदिन्छ? प्रहरीबाट विश्वास भएन सर। यसमा त प्रहरी चुकेको सर। हामी सचेत नागरिक हौँ। प्रहरीको भूमिका के छ? यो दुनियाँलाई बेकुफ नबनाउनु सर, बरु गल्ती स्वीकार्नुहोस्, यसमा कल्याण हुन्छ। ठिक छ त, मैले भन्दैछु त हुन्छ। यी बच्चाले अब त्यो सोच्छ, यिनै त शिकार भए। किन नगर्ने सर? किन नगर्ने सर? आज बालिका शिकार भइन्, लिङ्ग महिला भएकै कारणले त्यहाँ अरू देखिएको छैन सर। तिनको अङ्ग बेचिएको छैन सर, लिङ्गमा महिला भएको कारणले गर्दा तपाईँ उभिनुहोस् त सर। प्रहरी किन सेन्सिटिभ भएन? 2 जना प्रहरी पठाएर ती महिलाहरूका पछाडि कन भिडेको छ यो समुदाय? एकछिन अब मैले चाहिँ जिल्ला प्रहरी कार्यालयको तर्फबाट स्वीकार्नुहोस् गल्ती। जिल्ला प्रहरी कार्यालयको तर्फबाट जुन घटना घट्यो त्यो घटना दुःखद छ। जो कसुरदार हो त्यसले चाहिँ संलग्नलाई चाहिँ हामीले पक्राउ गरिसकेका छौँ। तपाईँले गर्नु भएन सर, तपाईँले गर्नु भएन। लास्ट तपाईँले भेट्नु भयो, हामीले त किटानी जारी गरेको मान्छे ल्याउनु भएको छ। लास्ट तपाईँहरूले भेट्नु भयो, पब्लिकले गरेको हो सर। पछि तपाईँले लगेर पकाउनु भयो सर, हामीलाई विश्वास छैन। अर्को कुरा, यहाँ यो घर खाली गर्न 15 दिन अघि वारेन्ट जारी हुनु, 15 दिन अगाडि यसै गरी सुकुम्बासीहरू आन्दोलनमा थिए। त्यो स्थानीय तहले मिलाइ 15 दिनपछि बालिकालाई पक्राउ गर्नु सर। त्यतिले अञ्चलन पुग्दैन। नयाँ फ्याक्ट के भन्नुभयो? स्थानीय तहले के गरेको थियो? स्थानीय तहले पछि त्यो मिलायो। होइन भएको के थियो? यहाँ घर खाली गर्न 15 दिन अगाडि कत्रै पठाएको छ त। हामी जुर्यौँ यसै गरी नगरपालिकामा। अनि पहिला पनि 3 जना मरेका छन् सर यहाँ। पोहोर पुलिस मरेन सर, मर्न चाहिँ पुलिस मरेको, तर सुकुम्बासी मर्यो सर। हामी तपाईँ जस्तै पत्नीसँग जुन्न पुग्यौँ सर। कसरी विश्वास हो? त्यो सुकुम्बासी चारतिर घेरा छ सर, प्रहरी मौन छ सर। प्रहरी त्यो बालिका मरिन सर, त्यो गरिब मरि, त्यो सुकुम्बासी मरि, हामी सबै दिन्छ। तपाईँहरूलाई यो सुरक्षा निकायका प्रमुखहरूलाई अनुसन्धानमा जबसम्म जाँदैन र यहाँ अपिल भएर तपाईँहरूको ग्यारेन्टी हामी लिन्छौँ भने जबसम्म राज्यको तर्फबाट सम्बोधन हुँदैन हामी सबै रूपमा बस्छौँ सर। जे गर्नु छ गर्नुहोस्, हामी सबै बाल बच्चाले त यहाँ आउँछौँ सर। त्यहाँ किन बस्नु? हामी सुरक्षित छैन। त्यो गरिब पऱ्यो सर। एकछिन तपाईँ मैले स्टेटको पक्ष र स्टेटको राज्यको चाहिँ सरकारको एउटा चाहिँ गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरीको निकाय जिल्ला तपाईँसँग बार्ता गरिदिनु सर। मेरो त तपाईँ चाहिँ अध्यक्ष हुनु, तपाईँ होइन सुरक्षा प्रमुख होइन। ठिक छ, द्याट्स फाइन। बार्ता नगर्ने होइन त। एकछिन तपाईँको मेरो मसँग केही असहमति होला व्यक्तिगत हिसाबले थिएन। सुन्नुहोस् न, मैले भन्न खोजेको मैले यति मात्रै एकछिन न, जिल्ला प्रहरी कार्यालय के छ मेरो? केही छैन त, मैले सुरक्षामा आएको छु सर। मेरो ठिक छ, वी आर कमिटेड टु तपाईँहरूसँग छैन विश्वास। विश्वासको कायम सरकारले सम्बोधन जबसम्म गर्दैन सर, तपाईँसँग केही दोष हुने छैन। तपाईँ राज्यको अङ्ग हो। ठिक छ, द्याट्स फाइन। हामी पनि यो राज्यका नागरिक हो सर। के भन्नु सर? क्लियर भयो। हाम्रो प्रत्याभूति हुनु पर्यो। यो लापरवाहीको इस्यु पुलिसले जिम्मेवारी लिनु पर्यो। ठिक छ, तपाईँले भन्नुभएको कुरा पुलिसको काहीँ चुक छ, काहीँ चाहिँ त्रुटि गरेको छ भने त्यो कुरा त तपाईँहरू बसेर 2 बजे कागज गरेर हामी अनुसन्धान गर्छौँ।